समाजले खासमा के कुरालाई महत्त्व दिन्छ होला? हाम्रो प्रयासलाई, हाम्रो सङ्घर्षलाई, वा केवल अन्तिम परिणामलाई? आजको यो विश्लेषणमा हामी समाजले सफलतालाई कसरी हेर्छ भन्ने बारे एउटा शक्तिशाली र सायद अलि असहज लाग्न सक्ने दृष्टिकोणको गहिराईमा पुग्नेछौँ। यो भनाइले नै आजको हाम्रो कुराकानीको पूरा सार बोकेको छ। कुरा एकदमै सिधा र स्पष्ट छ। मान्यता पाउनका लागि सफलता अनिवार्य छ। स्रोत सामग्री अनुसार यो एउटा कठोर तर समाजमा नकार्नै नसकिने सत्य हो। ल, अब प्रश्न उठ्छ, यो दृष्टिकोण आउँछ कहाँबाट? स्रोतले यसलाई दुनियाँको खराब दस्तुर भनेको छ, अर्थात् समाजमा एकदमै गहिरोसँग बसेको एउटा चलन। आउनुहोस्, यो चलन खासमा के रहेछ अलिक खोतलौं। यो परिभाषाले कुरालाई झनै छर्लङ्ग पार्छ। यसको मतलब कति पसिना बग्यो, कति रात जाग्यो, त्यो सबै गौण कुरा हो, जबसम्म चाहेको नतिजा हात लाग्दैन। मान्यता र सम्मान त परिणामसँग जोडिएको छ, प्रक्रियासँग होइन। अब कुरा गरौँ सबैभन्दा ठूलो टक्करको, मेहनत र सफलता बीचको त्यो असन्तुलित सम्बन्धको। कि धेरै मेहनत गर्नु भनेको सफल हुनु नै हो त? अनि समाजले यी दुईलाई कसरी तराजुमा जोख्छ? यहाँ हेरौँ है, एकातिर छ लाखौं मेहनत जसको कुनै हिसाब किताबै छैन, होइन त? यो अनन्त हुन सक्छ। अनि अर्कोतिर छ सफलता, जुन कि त हुन्छ कि त हुँदैन, एकदमै कालो र सेतो जस्तो। यो दृष्टिकोण अनुसार समाजले यी दुईलाई बिल्कुलै फरक नजरले हेर्छ। र यहाँनिर कुरा झनै रोचक हुन्छ। यो सोचाइले के भन्छ भने समाजको आँखा त्यो दाहिनेपट्टिको सफलता भन्ने शब्दमा मात्रै गएर टक्क अड्किन्छ, अनि त्यो बायाँपट्टिको मेहनतको पहाड त्यो देखिँदैन जबसम्म सफलता हात लाग्दैन। ल, मानिलिउँ सफलता नै सबथोक हो। त्यसो हो भने असफल हुँदा के हुन्छ त? यति धेरै मेहनत गरेर पनि सफल भइएन भने के होला? अबको खण्ड यसैमा केन्द्रित छ। यो सायद स्रोतको सबैभन्दा कडा र सुन्दा झस्काउने खालको भनाइ हो। यसले असफलतालाई केवल एउटा नतिजाको रूपमा मात्रै हेर्दैन, बरु सामाजिक अवमूल्यनको सबैभन्दा तल्लो तहमा झारेर हेर्छ। सुन्दैमा कठोर लाग्छ, तर यसले यो दृष्टिकोण कति निरपेक्ष छ भन्ने कुरा प्रष्ट पार्छ। त्यो अघिको भनाइको मतलब के त? यसका असरहरू यस्ता हुन सक्छन्। गरिएको मेहनत कसैले देख्दैन, समाजमा भएको इज्जत जान्छ, मान्छेहरूले अनेक प्रश्न उठाउँछन्, अनि जति पनि त्याग गर्यो नि त्यो सबै खेर गयो जस्तो हुन्छ। यसरी हेर्दै जाँदा यो सोचाइले हामीलाई एउटा मात्रै निष्कर्षमा पुर्याउँछ। सफलता रोजाइको विषय होइन, यो त अनिवार्य छ, जसरी नै चाहिन्छ। यो अन्तिम खण्डले यही विचारलाई अगाडि सार्छ। यो सोचाइ अनुसार सफल हुने सूत्र एकदमै सिधा छ। पहिलो, लक्ष्य के हो? पूर्ण सफलता, थोरै तलमाथि पनि होइन। दोस्रो, कसरी पुग्ने? अथक प्रयास गरेर। र तेस्रो, अनि सबैभन्दा महत्त्वपूर्ण शर्त, कुनै पनि किसिमको कमी कमजोरीको लागि ठाउँ नै छैन। सारमा भन्नुपर्दा यो विचारधाराले पूर्णताको माग गर्छ। किनकि यो प्रणालीमा एउटा सानो चुकले वा असफलताले पनि गरेको सबै मेहनतलाई स्वाहा पार्न सक्छ। अब अन्त्यमा यो सबै विश्लेषणले हामीलाई एउटा ठूलो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यदि संसारको दस्तुर साँच्चै यस्तै हो, जहाँ खाली नतिजाको मात्रै मोल हुन्छ भने के यसलाई कहिले बदल्न सकिन्छ? र यदि सकिन्छ भने यो बदल्ने ताकत कोसँग होला? यही प्रश्नमा सोच्न छोड्दै आजलाई यति नै।